हिमाल अनलाइन टिभीको स्क्रिनमा साइकोलोजिस्ट नवीन जोशी हुनुहुन्छ। जोशीजी स्वागत छ यहाँलाई। हस्, धन्यवाद हजुर। विश्वभरि नै आज यो कोरोना भाइरस कोभिड-19 का कारणले गर्दाखेरि मानिसहरू अत्यन्त त्रसित बनेका छन्। अकर्डिङ टु डेटा 1,19,000 भन्दा बढी यो भाइरसका कारण मृत्यु भइसकेको छ। यो भाइरसको उत्पत्ति सँगसँगै यो बीचमा भएको घटनाक्रमले केही शङ्कास्पद अथवा प्रश्न गर्ने ठाउँहरू पनि त्यहाँ देखिएका छन्। एज अ मनोविद यहाँले यो भाइरसलाई कसरी अध्ययन गर्नुभएको छ र यो भाइरस कन्स्पिरेसी हो कि होइन? भाइरसको डेथ अथवा यो भाइरस कति खतरनाक हो, यो कन्स्पिरेसी हो भन्नुपर्दा पनि अहिले मरिरहेको जुन सङ्ख्या छ विश्वभरि, यो सङ्ख्या तपाईँ हामीले एकपल्ट आजभन्दा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष पहिला हेर्ने हो भने पनि यही सिजनमा यति नै मान्छे मर्थे। लगभग 25,000 देखि 56,000 सम्म मान्छे चाहिँ प्रत्येक वर्ष मरिरहेछन्। केले गर्दा? इन्फ्लुएन्जा लाइक इलनेसले गर्दा। त्यो भने कि यो सिजनल चेन्जमा यस्तो डेथहरू भइ नै राख्छ। डेथ कसको हुन्छ त भन्दा जसको इम्युनिटी पावर कमजोर छ, जो व्यक्तिको उमेर अलिकति बढी भइसकेको छ, सिनियर भइसक्नु भएको छ, जस्तै 70-80 कटिसक्नुभयो, र जो व्यक्तिमा 2 वा 2 भन्दा बढी क्रोनिक इलनेसेसहरू छन् भनेको दीर्घ रोगहरू जस्तै क्यान्सर, डायबिटिज, हार्ट डिजिजहरू, निमोनिया, किडनी फेलियर लगायतका यस्तै क्रोनिक डिजिजहरू छन्, त्यो व्यक्तिहरू एक किसिमले इम्युनिटी एउटा कमजोर भएर बसिरहेका हुन्छन् र उमेर पुगेका हुन्छन्। उहाँहरूलाई यो सिजनमा चाहिँ अलिक गाह्रो हुने गर्छ। आज होइन, हिजो पनि गाह्रो हुन्थ्यो। अब अहिले जुन यो एकदमै सन्तास फैलिएको छ, यो सन्तास चाहिँ फैलाइएको हो एक्ज्याक्टली भन्नुपर्दा। अब कसरी भन्न सकिन्छ यो? साथीहरूले यहाँ हेर्नुहोस् है त, यो डाटाले के भन्छ भने ब्रिटेन गभर्मेन्ट र लन्डन इम्पेरियल कलेज अफ लन्डनले यो रिसर्च गरेर फाइन्डिङ गरेको कुरो, कोरोना नलाग्दा पनि वर्षेनी यो टाइममा यति मान्छे मर्ने थिए भन्ने यो हरियो निलो र पहेँलो लाइनले देखाउँदैछ। यो रातो डटेड भनेको चाहिँ कोरोनाले मृत्यु यति हुनसक्छ भनेर पहिल्यै आकलन गरेको छ। यो भने के हो भने यो कुनै पनि डटेडहरू यो लाइनभन्दा माथि एउटा मात्रै डट गएको छ, नभए बराबरी रिस्क छ। एनुअल्ली जति मान्छे मर्थे त्यति नै मान्छे मर्ने नै छन् है भन्ने कुरा चाहिँ यसले स्पष्ट पार्न खोज्यो एउटा। अब त्यसपछि अर्को हेरौँ है त, यहाँ यो न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा पब्लिस भएको यो रिसर्च आर्टिकल हो, अनि WHO ले फन्डिङ गरेको। त्यसमा 22वटा डक्टर्सहरू, MD स्पेसलिस्टहरूले रिसर्च गरेर फाइन्डिङ गरेको कुरो। सुरुमा जति यिनीहरूले कोरोना भाइरस अथवा SARS-CoV-2 डेन्जरस छ भनेको थिए, पछि फेब्रुअरी 8 मा चाहिँ यसलाई कम्पेरिजन गर्दा यसको यो होरिजेन्टल लाइनले भन्छ यो कति कन्टाजियस छ, कति मान्छेमा सर्न सक्छ, भर्टिकल लाइनले डेडलियर देखाउँछ कति मान्छे मार्न सक्छ भनेर। अब यसले हेर्नुहोस्, कोल्ड, कमन कोल्ड जति यो तल यसको कमन कोल्ड भनेको 0 लगभग 2, एउटा मान्छेलाई कमन कोल्ड लाग्दा 3-4 जना जति मान्छेलाई चाहिँ सर्न सक्छ, 3 जना जतिलाई भन्छ। त्यसै गरिकन सिजनल फ्लू 2 जना जतिलाई सर्न सक्छ भन्छ। र न्यू कोरोना भाइरस यसलाई 2.7 जति देखाउन खोजेको छ यहाँनिर। 2.7 जति भनेको हाराहारी 2 जना जतिलाई चाहिँ यसले पनि सार्न सक्छ भनेको छ यता। अब डेडलियरतिर हेर्दा यसको डेथ रेट भनेको 0.1%। के हो यो भने 1000 जनालाई मान्छेलाई लाग्दा मर्नेको सङ्ख्या जम्मा 1 जना हुन्छ। त्यो चाहिँ सिजनल फ्लूले पनि यति नै हुन्छ भनेर सेम लाइनमा राखेको छ। अघि एनुअल रिस्क अफ डाइङ र कोरोना भाइरस डाइङ सेम छ जसरी भनियो, त्यही कुरा यहाँ पनि पुष्टि भयो कि सिजनल फ्लूले जति मर्थे त्यति नै कोरोना भाइरसले मर्नेछन् भन्ने कुरा यसले पनि प्रमाणित गर्यो। अघिको रिसर्च पनि त्यही भयो। अब यस्तै कुरो अर्को रिसर्च हेर्नुहोस् है, यी रिसर्चहरू अब यहाँ हेर्नुहोस्। अब यसले के भन्नु खोजेको छ भने यहाँनिर तपाईँहरूले बुझ्ने कुरो चाहिँ 2015 देखि 15, 16, 17, 18, 16, 17, 18, 19, 20 12 महिनाको दिएको छ। यसमा कति मान्छे मर्छन् के गर्छन् भनेर। जस्तै यहाँ हेर्नु, यो युरोपभरिको यो मोर्टालिटी euromomo.eu भन्ने वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म मान्छे मर्नेको सङ्ख्या चाहिँ पिकमै हुन्छ। त्यो भनेको 25, 26, 27 हजार जति मान्छे मर्छन् भनेर यहाँ देखाइदिएको छ। अब यो चाहिँ 16 मा भयो। 17 मा कति मरे त हेर्नुहोस् है,
17 को पनि फेरि सिजन आउँदा अरू नर्मल सिजनमा एकदमै तल पुग्छ। नर्मल सिजन आउँदा यहाँ कति छ नि त भन्दा 12 1 महिना 2 महिना 3 महिना 4 महिना अप्रिल महिनासम्म यहाँ पिकमा पुगेको छ। 16 मा हेर्नुहोस् न यहाँ पिकमा पुग्यो। त्यस्तै 17 मा हेर्नुहोस् यसै गरिकन पिकमा पुगेको छ, यसरी माथि पुगेको छ। अरू बेला नर्मल हुन्छ डेथ रेट, यो डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिल आउँदा चाहिँ डेथ रेट पिकमा पुग्छ। यो मैले भने नि हेर्नुहोस् त इटालियन मिनिस्ट्री अफ हेल्थ सोर्स भनेर यहाँ लेखाएको छ, euromomo.eu भन्ने वेबसाइटले पनि यो कुरा हालिदिएको छ। भने अब अहिले 2020 मा हेर्नुहोस् त डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिल भने लगभग ऱ्यान्डम यस्तै छ। कुनै सङ्ख्या देख्नुभयो तपाईँले यहाँभन्दा माथि गएको कुनै पनि देख्नु भएन, बरु 17 मै चाहिँ माथि पुगेको छ, तर त्यो सङ्ख्या त अझै क्रस गरेको छैन नि, यति पुगेको छ। भने यसले पनि के कुरा क्लियर पार्यो भने रिस्क अफ डाइङ फ्रम कोरोना भाइरस इज नर्मल्ली अर इक्वली टु द सिजनल फ्लू भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भयो। अब अर्कोमा हेर्नुहोस् है, म तपाईँलाई यहाँ देखाउँछु। अब सूचना यस्तो रियल टाइममा पुर्याइन्छ कि अब कुरै छोडिदिउँ, जसले गर्दा मान्छे बढी त्रसित भएका छन्। यसले के भन्छ भने एउटा सिजनमा अप्रिल 4 मा 2020 मा CDC अमेरिकन एउटा सेन्टर फर डिजिज कन्ट्रोलले निकालेको डाटा 2019 मा यति मान्छेलाई फ्लू लागेको थियो, यति मान्छे मेडिकल भिजिट गरे, त्यहाँमध्ये हस्पिटलाइजेसन यति मान्छे हुनु पर्यो, त्यो भनेको हाराहारी 4 लाख मान्छे हस्पिटलाइजेसन हुनु पर्यो रे। त्यहाँमध्ये मर्नेको सङ्ख्या भनेको जम्मा जम्मी 24,000 देखि 62,000 भनेको एभरेज निकाल्दा लो 40-45,000 भयो। गत वर्ष पनि यति मान्छे मरेका थिए भन्ने भयो। अब यता के भन्छ हेर्नुहोस् है, यसले के भन्दैछ भने कोरोना भाइरसले अहिलेसम्म अमेरिकामा मर्ने अप्रिल 4 को कुरो हो यो। अप्रिल 10 मा डाटा निकाल्यो, तर यो चाहिँ विकली डाटा निस्किन्छ। उसले भन्छ कि हाम्रो डाटा नआउँदै न्युजहरू बाहिर पुग्नाले गर्दा धेरै मान्छे चाहिँ शिकार भएका छन् यसको इन्फोडेमिकको भनिरहन्। भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्रिल 4 मा एज अनुसारको भयो कति मान्छे मरे भनेर, यो चाहिँ यति मान्छे कोरोनाले यसरी भने अन्डर 0 मरेकै छैनन्। 1 देखि 4 मा कोरोना छ है भनेर यति मान्छे मरे, फ्रम कोरोना होइन, कोरोना विथ कोरोना मर्ने मैले अघि तपाईँलाई इक्जाम्पल गरेँ। अनि सबैभन्दा हाइएस्ट रेट भनेको चाहिँ 80-85 प्लस एन्ड अदर डिजिजेस छ। अब यो डाटालाई हेरौँ। अब हेर्नुहोस् है एकपल्ट, यसले के भन्छ भने प्रत्येक हप्ता विकली यो डाटा अपडेट हुन्छ। यसमा हेर्दा 4 महिना 4 गते 2020 मा हेर्दा जम्मा जम्मी मान्छे टोटल डेथ कति भएको छ केले गर्दा, कोरोनाले गर्दा भने 4,984। तपाईँले त 20,000 22,000 25,000 पुर्याइसक्नु भयो। यो भने के हो? अब अरू पनि कारण छ मर्ने। हेर्नुहोस् है, यहाँ डेथ फ्रम अल केसेस 5 लाख मान्छे मरिसके यति यो 4 महिनामा, 2 महिनादेखि पर्सेन्टेज यति। निमोनियाले कति मरे? 36,000 मान्छे मरे। टेस्ट किटै यस्तो फल्स रिडिङ गर्छ कि निमोनियालाई पनि उसले एकछिनको लागि कोरोना भाइरस भनिदिन सक्छ। अनि मान्छे न्युज पुगिसक्यो, अब करेक्सन गर्दा यहाँ देखियो भने कसरी बुझ्ने यसलाई पनि? अब हेर्नुहोस् है, कसैले कन्ट्रोल गर्न सक्दैन। डेथ विथ निमोनिया एन्ड कोभिड, निमोनिया र कोभिड मिक्स भएर मरेको निमोनियाले गर्दा, तर कोभिड पनि छ है भन्ने कसले देखायो? त्यो फल्स रिडिङ जुन टेस्ट किट छ त्यसले भनेअनुसार 2,341 भने यति मान्छे थप्यो। फेरि अब इन्फ्लुएन्जाले कति? मैले अघि तपाईँलाई 4-5वटै देशमा एउटै कुरा के भन्दैछन् भने इन्फ्लुएन्जा लाइक इलनेस र सिजनल फ्लू र कोरोनाले बराबर मान्छे मर्दैछन्। टोटल डेथ 4,948 कोरोनाको कारण, इन्फ्लुएन्जाको डेथ चाहिँ 4,541 भने 200-300 जना थप घटी भयो भने बराबर ज्वरो आएर रुगाखोकी लाएर पनि यति नै मान्छे मरिरहेछन् है। वर्षौँको कुरा डाटा यहाँ एनालिसिस गरिरहेको छ euromomo.com ले। यसले के भन्छ भने 2015 देखिको 15 को विक, प्रत्येक विकको 50औं विकदेखि 12औं विकसम्म 16औं विकसम्म चाहिँ डेथ रेट हाई पुग्छ भन्छ। यहाँ यसले त्यही ग्राफहरू देखाउन खोजे। यो 48 विकदेखि 18औं विकसम्म हाईमा पुग्छ अरे डेथ, होइन? त्यो डेथ कति हुन्छ त भन्दा यहाँ एज वाइज देखाएको छ। वृद्धको सङ्ख्यामा मर्ने सङ्ख्या चाहिँ त्यो लगभग 60-70 हजार हुन्छ अरे। अनि साना 5 वर्षदेखि 14 वर्षको उमेरमा मर्नेको सङ्ख्या एकदमै 50-60 हुन्छ।
15 देखि 64 सम्मको मर्नेको संख्या पनि 6000 7000 सम्म हुन्छ। तर 80-85 वर्षभन्दा माथि मर्नेको संख्या चाहिँ यहाँ पुर्याएको छ। यति माथि भने यो मान्छे हिजो पनि मरिरहेका थिए, आज पनि मर्दैछन्, भोलि पनि मर्दैछन्। कसैले वर्षैपिच्छे मर्नुपर्छ, कसैले वर्षैपिच्छे जन्मिनुपर्छ, यो चाहिँ प्रकृतिको नियम हो। यसलाई यसरी बिजनेस नबनाइदिउँ भन्ने मेरो चाहिँ धारणा। अब इटालीले के भन्छ, सबैले एउटै कुरो भनिरहन, म मात्रै मूर्ख होइन यस्तो भन्ने कि एक्चुअल डेथ इन इटली ड्यू टु SARS-CoV-2 इज 0.8%, विच इज नियरली अबाउट 1500 मान्छे। हेर्नुहोस् त, अब इटलीको एउटा वेबसाइट, उसको आफ्नै गभर्मेन्ट वेबसाइटले के भनेको छ भने जति मान्छे मरे त्यो मान्छे मर्नेको सङ्ख्यामा 48.5% मान्छे चाहिँ 3वटा अरू रोगको कारणले मरे। तर मर्ने बेलामा उहाँको त्यो स्वाइप, जुन फल्स रिडिङ गर्ने टेस्ट किट छ, त्यो टेस्ट किटमा त्यो स्वाइप टेस्ट गर्दा कोरोना पनि देखियो, रुगाखोकी रहेछ भन्ने देखियो भन्ने उसले भन्न खोजेको। तर मर्नुको कारण 3टा अरू नै हो भनेको। अब यहाँ 25.6%ले के भन्छ भने 2वटा अरू नै कारण थियो उनीहरूलाई मर्ने। कसैलाई हार्ट डिजिज थियो, यो कारण पनि के हुन् भन्दा हार्ट डिजिज, क्यान्सर, सुगर अनि त्यस हाइपरटेन्सन, निमोनिया। यो मध्ये कसैलाई 2टा थिए, कसैलाई 3टा भन्दा बढी थिए, कसैलाई एउटा थियो भने एउटै मान्छेलाई 2टा बिरामी थिए। आफै ती बिमारी एकदम डेडली हुन्। जस्तै निमोनिया भने कति खतरनाक हो भन्ने कुरा तपाईँले श्रीकृष्ण श्रेष्ठ हनीमुन मनाउन जाँदा सिमला जाँदा उही मरेको, मृत्यु भएको खबर सुन्नुभएको थियो। निमोनिया चिसोको टाइममा यति खतरनाक हुन्छ भने अहिलेको यो सिजन भनेकै चिसो हो भने चिसो लाग्दा यसै पनि निमोनिया लागेको मान्छे मर्ने नै भए। त्यही कुरा यसले यहाँ भन्न खोजेको, निमोनिया कारणले यति मान्छे मरे। ओके, अब 25.1% मान्छे चाहिँ एउटा अरू कारण थियो। एउटा कारण के हुनसक्छ, कसैलाई क्यान्सर हुनसक्छ, कसैलाई निमोनिया होला, कसैलाई हार्ट डिजिज होला, हार्ट सर्जरी गरेका फेरि डिजिज मात्रै होइन होला, कसैलाई चाहिँ सुगर होइन, हाइपरटेन्सन, यस्तो कुराहरू होला। यो त्यो कारणले मरेको हो। तर मर्ने बेलामा उहाँलाई त्यो टेस्ट स्वाइप गर्दा जुन फल्स रिडिङ गर्ने, मैले बारम्बार भन्दैछु, फल्स रिडिङ गर्ने PCR, रियल टाइम PCR टेस्ट के छ, उसले कोरोना पनि छ भनिदियो र सबै समग्रमा यसरी आयो। अब यसले के भन्छ, 0.18%, नो अदर इलनेसेस। नो अदर इलनेसेस भनेको 0.8%। साँच्चीकै यो रुगाखोकीले नै मरेको वा सिजनल फ्लू जे भन्नुहुन्छ तपाईँलाई के भन्न सजिलो हुन्छ, त्यसले मरेको सङ्ख्या चाहिँ यति छ। अब यहाँ एज वाइज हेर्नुहोस् त, एज वाइज मर्नेको सङ्ख्या यति छ। 90+ को मर्नेको सङ्ख्या 1900, 80 वर्षभन्दा बढी यति मान्छे, 50 भन्दा तल मर्नेको सङ्ख्या त 56, 30, 40 जना छ। यो हाराहारी मर्ने नै सङ्ख्याहरू नर्मल हुन्छ। अब यहाँ हेर्नुहोस्, डेथ रेट हेर्नुहोस् त, यसले के भन्छ भने 80+ वर्ष भएका मान्छे चाहिँ कन्फर्म 80% चाहिँ मान्छे मर्छन् नै भन्छ। यो 80% मान्छे चाहिँ मर्ने नै हो प्रत्येक वर्ष। 21%, 21.9% चाहिँ मर्ने नै हो है। अनि के अरे अहिले मरेका, तर 14.8% मान्छे चाहिँ जसरी पनि मर्ने नै थिए। अहिले मरेका 21%, 9% छन् रे। तर प्रत्येक वर्ष मर्ने सङ्ख्या चाहिँ 14.8% छ भने 6-7% चाहिँ यो हल्लाले गर्दा बढी मरे कन्फर्म हो भन्ने कुरा यसले क्लियर गर्यो। त्यसै गरिकन एज हेर्नुहोस् त, 50 भन्दा मुनि चाहिँ 0.0%, 0.0 यस्तो पर्सेन्ट छ भने नेग्लिजेबल। अब यसले यहाँ भन्दा छ पिपुल एट द एभ्री इयर फ्लू किल्स एभ्री इयर। यो सङ्ख्या हेर्ने हो भने फ्लूले जति मान्छे मर्थे त्यति नै मान्छे मरिरहेछन् भन्ने यहाँ लेखिदिएको छ यसले पनि। कोरोना भाइरस इज अ फ्लू लाइक इलनेसेस that has killed a small fraction of the number of people that the flu kills every year। पढ्नु होला यो कुरा स्पष्ट यहाँ पनि लेखिदिएको छ है। अब यसै गरिकन मैले अघि पनि भने तपाईँलाई टेस्ट किट आफैमा फल्स कसरी हो भन्ने कुरा हेर्नुहोस् त। यो हो तपाईँको टेस्ट किट है त, यहाँ हेर्नुहोस्, क्रिएटिभ डायग्नोस्टिक टेस्ट SARS-CoV-2 कोरोना भाइरस मल्टिप्लेक्स RT-qPCR टेस्ट किट। यो टेस्ट किटले के भनिदिएको छ भने यहाँ पढ्नुहोस् त, यहाँ हामी हेरौँ, दिस प्रोडक्ट इज फर रिसर्च युज ओन्ली एन्ड इज नट इन्टेन्डेड फर डायग्नोस्टिक युज। यसको आधारमा कुनै पनि कुराहरू औषधि उपचार वा उपचार नगर्नु है, यो फल्स रिडिङ गर्छ यसले। यसको यहाँ तल लेखिदिएको छ इन्टेन्डेड युज भनेर। यसको चाहिँ नोभेल कोरोना भाइरसले गर्दा यो जुन तपाईँले यो यसको बेसिसमा गर्दै हुन्छ यो नगर्नु होला। मैले आजभन्दा 27 वर्ष
क्यारी मुलस भन्ने यसको इन्भेन्टर हो। उसले यो टेस्ट किट पत्ता लगाए बापत नोबेल प्राइज पाएको थियो आजभन्दा 27 वर्ष अगाडि। त्यो टाइमदेखि WHO ले यसलाई रिकगनाइज गरेको थिएन यो डायग्नोस्टिक युजमा लाउँ भनेर। 27 वर्ष यो थन्केर बस्यो, कसैले युज गरेन। अब अहिले चाहिँ यसलाई युज यसरी गरिरहेछन्, नगर भन्दै युज गरिरहेछन्। क्यारी मुलसले पनि भनेको छ यो टेस्ट किटले त्यति एक्युरेसी छैन, फल्स रिडिङ गर्छ, त्यसकारण नगर है भनेर। अब भने किन यो प्रयोगमा आउँदैछ त? यति भन्दै मान्छे यही प्रयोगमा आएर मान्छे धेरै मरिरहेछन्। अब ट्रिटमेन्ट पाउँछन्, ट्रिटमेन्ट के पाउँछन् भन्दा औषधि जुन चाहिँ ह्युमन गिनिपी बनिरहेछन्, एक्सपेरिमेन्टल ड्रगहरू यसमा भइरहेछन् है। अब क्यारी मुलसको तपाईँले सुन्न सक्नुहुन्छ, यो कुराहरू क्लियर छ यसमा है त। अब यहाँ हेर्नुहोस् है, उनले आजभन्दा 27 वर्ष अगाडि यो इन्भेन्टेड गरेको रिस्क अफ डाइङ विथ करेन्टली, यसमा पनि यो कुराहरू लेखिदियो। फाइटिङ द न्यू कोरोना भाइरस इन द एब्सेन्स अफ प्रुभन थेरापी, कुनै प्रुभन थेरापी छैन तर मान्छेले चाहिँ यसरी फाइट गरिरहेछन्। यसले यहाँ लेखिदिएको छ मेरो श्रीमती चाहिँ हाइड्रोक्सिक्लोरिकाइन फस्फेट हालेर मलाई इन्जेक्ट गराइयो र मेरो श्रीमतीलाई मारियो भनेर यसले मुद्दा हाल्न गइरहेको छ। यो मान्छे अमेरिकाको मान्छे हो, हेर्नुहोस् है यसले। अब यसपछि तपाईँलाई अब यहाँ हेर्नु होला, यसको साइड इफेक्टहरू हेर्नुहोस् त। तपाईँलाई क्लोरिकाइन है, असेल्टाभिर, रेमसिटाभिर यी सबै औषधिको यसको यो एउटै छ साइड इफेक्ट भनेको तुरन्तै हुन्छ। डिजिनेस, डायरिया, डिफिकल्टी ब्रिदिङ जस्तो यो औषधि खाएपछि यसको साइड इफेक्ट हुन्छ, ठ्याक्कै यस्तै इफेक्ट चाहिँ यसको सिम्टम्स चाहिँ कोरोनासँग रिलेटेड छ एक्ज्याक्टली। जे यिनीहरूले पटक पटक भनिरहेका छन्, श्वास फेर्न गाह्रो हुन्छ, मुटुमा समस्या हुन्छ, फोक्सोमा समस्या हुन्छ, किडनीमा समस्या हुन्छ, डायरिया हुन्छ, ज्वरो आउँछ हैन, यो रुगाखोकी लाग्छ, टाउको दुख्छ भन्छन्, ठ्याक्कै यही कुरो चाहिँ यसको साइड इफेक्टले हुन्छ। हस्पिटलाइज गरिसकेपछि यसरी मान्छे मर्छन्। यो साइड इफेक्टले तुरुन्तै मान्छेको चाहिँ मर्न पनि सक्छन् भन्छ। एन्टी मलेरियल ड्रग एन्ड हाइड्रोक्सिक्लोरोक्विन चाहिँ एउटै उसमा गइसकेपछि मान्छे मर्ने सम्भावना चाहिँ तीव्र रूपको हुन्छ। यहाँ लेखिदिएको छ, have potentially severe and deadly. Hydroxychloroquine have potentially severe and even deadly side effects if used inappropriately, including heart failure and toxicity भनेर क्लियर लेखिदिएको छ। अब without any randomized trial control proven therapy prescribed medicine, जब त्यो कुरा तपाईँको शरीरमा इन्जेक्ट हुन्छ भने मैले उसले मान्छे मार्छ है भनेर उसले लेख्नै दिएको छ, तैपनि किन प्रयोग गरिरहेछन् तपाईँले बुझ्नै सक्नुहुन्न। यो यस्तो मेडिकल वेस्टर्न मेडिकल माफियाहरूले यति र एजेन्टहरू गरिरहेछन्। ओसेल्टाभिरको पनि त्यही नै हो, सबैको एउटै हो, मान्छे मार्ने नै हो। अब इन्फोडेमिकले कसरी मान्छे मर्छ हेर्नुहोस् त। पिपुल आर, यहाँ उसले डाइरेक्टरले भनेको जनता समाचारले कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 30 लाख नाग्यो भने ओहो मान्छे त खतरनाक रहेछ, मर्नु नै पर्ने रहेछ भनेर यसरी मान्छे मर्छन्। यति मान्छे मरेकै छैनन्, जब कहिले मरेका छैनन्, मान्छे मरे भनेर भनिसकेपछि मान्छे मर्नु नै पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर हुन्छ। कतिपय डक्टर्सहरूले सुरुको दिनहरूमा चाहिँ राम्रै कुराहरू पनि गरेको मैले सुने, निकै डक्टर्सहरूको सुने, कोरोना केही पनि होइन, मैले त मास्क बिना पनि यो कुराहरू ठिक पारेर आएको, मलाई लाग्दैन, हामी सामान्य मान्छेलाई लाग्दैन, यो कुराहरू चाहिँ एकदम नर्मल हो, फ्लू हो, यसलेबाट नडराउनु भनेर भन्दा उहाँहरूलाई पनि पछि केही कुनै किसिमले प्रयोग गरियो। कुनै डक्टर्सहरूले चाहिँ भनियो यसको मृत्युदर जम्मा 0.1% छ, यस्तो छ भने यो सामान्य रुगाखोपीमा पनि हुन्छ भनेपछि सामान्य हो भनेर भने। हामीले डराउनु पर्ने आवश्यकता छैन भन्दै पनि यो लकडाउनहरू गर्ने यो अनावश्यक कुराहरू गर्छन्। हेर्नुहोस् अब यी सहयोग आएको यो हामीलाई त कतिसम्म उल्लु बनाइयो भने हामीले औषधि किन्यौँ भनेर भनियो, टेन्डर हालियो, यो हालियो, भ्रष्टाचार यो भयो मान्छेलाई सहयोग एउटा निःशुल्क पैसाहरू दिएको छ, त्यो पचाउनको लागि उनीहरूले अनेकौँ कुराहरू बनाउँछन्। चाइना गभर्मेन्टले अफिसियल्ली उहाँ भनिदिएको छ, चाइनिज साइड हेज डोनेटेड अल टुगेदर 2.5 टन्स अफ मेडिकल एड टु नेपाल भनेपछि कुन चाहिँ मूर्खले पत्याउने कुरो हो कि जब डोनेटेड गरेको कुरालाई किन्यो भनेर कसले मान्छ। अब तर नेपालमा यही कुरा टेन्डर हालिरहेको छ यसकै कुरामा। यो चाइनिज एम्बेसडर हो, यो हाम्रो जस्तो लाग्नुहुन्छ, स्वास्थ्य मन्त्री जस्तो लाग्नुहुन्छ, उहाँहरूको यो दुईजनाको बिचमा चाहिँ एउटा पेपर छ। यो पेपरलाई मैले क्लोजअप लिएर यहाँ हेर्नुपर्दा तपाईँले यो यहाँ हेर्नुहोस् त, यहाँ के लेखा छ भने डोनेटेड गरेका सामानहरू पनि छ, माथि लेखा छ
डोनेटेड सप्लाई मटेरियल्स फ्रम चाइनिज साइड टु नेपाल भनेर लेखिरहेको छ। कुन चाहिँले पत्याउँछ अब डोनेटेड गरेको कुरो चाहिँ नेपाल सरकारले किन्न थाल्यो भनेर कसरी पत्याउने? यो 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 यस्ता कुराहरूबाट तपाईँ हामी कहिले बच्न सक्दैनौँ। हेर्नुहोस्, मैले अघि पनि भने हिजो पनि ठुला ठाला ठालुहरू थिए, माफियाहरू थिए, गुन्डा डकैत, अब शब्द फरक होलान्, त्यस्ता माफियाहरू थिए जसले ठगेर होइन एउटा सबै विश्वलाई कन्ट्रोलमा ल्याउँथे, अरू मान्छेलाई कन्ट्रोलमा ल्याउँथे। आज पनि छन्, भोलि पनि हुन्छन्, नाम फरक हुन्छन्, अरू केही पनि फरक हुँदैन। यसरी चाहिँ मान्छेहरू तपाईँ हामीलाई चाहिँ यसरी यो कुराहरू गरिरहेछन्। अब यहाँ तपाईँले देखिहाल्नुभयो सोर्सेसहरू यतिवटा साइटहरू छन्, तपाईँले जुनसुकै साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। चाइनाको वुहानमा चाहिँ 31 डिसेम्बरमा यो कुराहरू भनियो कि कोरोना भन्ने एउटा भाइरस छ, यसले चाहिँ के गर्छ। त्यतिखेर WHO ले होइन केही पनि होइन, त्यो केही हुँदैन भनेर भन्यो। उसले आफैले अफिसियल उसमै भनेको छ। 6-7 दिनपछि जनवरी 8मा चाहिँ फेरि WHO को एउटा मिटिङ बस्यो र यसलाई एकदमै यो ठुलो आक्रामक तरिकाको छ, यो पेन्डेमिक छ भन्ने किसिमको कुरो भयो। त्यो 6-7 दिनमा के भयो होला भगवान् जानुन्, तर 6-7 दिनपछि चाहिँ यो एकदमै ठुलो छ भनियो। त्यतिखेर के हो ठुलो भनेको कसरी बुझ्ने त भन्दा यसको मोर्टालिटी रेट 3.17 हुन्छ भनौँ, यसको कन्टेजिनियस सर्न सक्ने सम्भावना 5 जना जतिलाई हुन्छ भनौँ, अनि यसको इन्क्युबेसन पिरियड, त्यो भाइरस जीवित हुने तपाईँमा लागिसकेपछि तपाईँबाट अरूलाई सार्ने र जीवित हुने तपाईँमा इन्फेक्सन गर्ने सम्भावना चाहिँ लगभग 14 दिन हुन्छ एभरेजमा भन्ने कुराहरू ल्याइयो। त्यसपछि अब 1 महिनापछि फेरि अब जब ती कुराहरू अब हुन थाल्यो, त्यसपछि 1 महिनापछि फेरि यति कुरा भन्दा चाहिँ मान्छे एकदमै सन्तास फैलियो र डरले एकदमै फेयरफुल सिचुएसनमा भए। त्यो कुरा फेयरफुल कसरी पनि भयो भन्नुहुन्छ भने हिजो अस्ति मान्छे मर्दा चाहिँ कहिले मान्छे मरेका छैनन् र भन्ने कुराहरू गर्नुहुन्थ्यो। अहिले मान्छे मर्ने बित्तिकै रियल टाइममा त्यो कुराहरू क्याप्चर गर्न थाले। क्याप्चर गरेर टाइममा अहिले मर्यो भने इमिडिएट 1 मिनटभित्रमा विश्वभरिमा सर्कुलेट गर्न थाले। रियल टाइममा मान्छे मर्यो है, कसरी मर्यो, कोरोना लाएर मर्यो, कसरी मर्दो रहेछ, 3D एनिमेसन गर्न थाले त्यो मान्छे मरेको। यहाँबाट भाइरस यसरी जान्छ, यहाँ गएपछि यसरी डल्लो अड्के जस्तै हुन्छ, अड्केर सासमा एकदमै फुवाफु र स्वासो हुन्छ र मान्छेको चाहिँ श्वास फेर्नै गाह्रो हुन्छ भनेर 3D एनिमेसन गरेर पटक पटक त्यो कुरालाई चाहिँ तपाईँको मिडिया मार्फत देखाउन थाले। अब जब तपाईँलाई पटक पटक न्युज एउटै आउँछ त्यो भनेको मर्दैछन् भन्ने हो भने फल्स बिलिभ, नोसिबो इफेक्टले मान्छेलाई एकदमै भयानक डर क्रिएट गर्न सक्छ। जस्तै उदाहरण म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एकपल्ट अमेरिकामा एउटा कैदीलाई, अपराधीलाई सजाय सुनाइयो, अनि साइकोलोजिस्टहरूले, साइन्टिस्टहरूले चाहिँ अपराधीलाई सजाय त भइ नै हाल्यो, मृत्युदण्ड, यसलाई अलिकति नयाँ किसिमले एक्सपेरिमेन्ट गरौँ न त भनेर एक्सपेरिमेन्ट गरौँ भन्दा त्यो कैदीलाई, अपराधीलाई चाहिँ तँलाई अब तपाईँलाई हामीले सर्पले टोकाएर मार्छौँ, ऱ्याटल स्नेकले टोकाएर मार्छौँ, ऱ्याटल स्नेकले टोकेपछि त लगभग 1 देखि 2 मिनटमा मर्छस् भनेर त्यो कुराहरू सुनाइयो। सुनाउँदा त केही पनि हुँदैन थियो, तर त्यो मान्छेलाई 7 दिनसम्म रेगुलर पटक पटक चारैतिर टिभी स्क्रिनहरू राखेर ऱ्याटल स्नेकका भिडियोहरू देखाउन थाले। यसरी हिँडेको छ ऱ्याटल, यसरी गएको छ, अब मान्छेलाई यसरी क्याप गरेर टोकिरहेछ, टोक्ने बित्तिकै केही समयमै त्यो छटपट हुने एनिमेसन बनाएका छन्। कसैलाई पनि टोक्दा उसले यस्तो भयानक किसिमको एउटा सिर्जना गरियो कि त्यो गरिसकेपछि 7औं दिनमा अब उसको आज मृत्युदण्ड हो भने 7 दिनसम्म त्यो व्यक्तिले कति फेयरफुल सिचुएसनमा बाँच्यो भने मेरो चाहिँ ल यो सर्पले चाहिँ खाने नै रहेछ होइन भनेपछि 7औं दिन अब आधी घण्टा अगाडि उसलाई सर्प देखाइयो, ल यही सर्प हो ऱ्याटल स्नेक भनेको, यहाँ आइसक्यो, अब यसैले चाहिँ टोक्नेवाला छ भनेर। टोक्नेवाला छ भनेपछि त्यो व्यक्तिलाई अब कालो त्यो के भन्छ यो मास्क लगाइयो मर्नुभन्दा अगाडि र 2टा पिनले घोचियो त्यसको पिडुलामा। जसरी सर्पले टोके जस्तो गर्थ्यो त्यसै गरी उसलाई पिनले घोचियो, नर्मल निडलले घोसिएको केही 1 मिनट भित्रमै ऊ छटपटिन थाल्यो, एकदमै इमिडिएट डेथ भयो उसको। डेथ त एउटा सकिङ न्युज भइहाल्यो। डेथ पछि पोस्टमार्टम रिपोर्ट आयो, कसरी के भएर छ भन्दा त्यो मान्छेको बडी फुल अफ पोइजन पाइयो कि ऱ्याटल स्नेकको पोइजन पाइयो। अब टोकेको त होइन नि त ऱ्याटल स्नेकले, त कसरी पाइयो त भन्दा मान्छेको शरीरभित्र
कुनै पनि सिचुएसनसँग लड्ने क्षमता आफैभित्र हुन्छ कि कुनै पनि कुराहरूसँग भाइरस भनौँ जेसुकै भए पनि क्षमता आफैसँग हुन्छ। त्यो क्षमता उसले सर्पले नै टोकेको हो भनेर एन्टिभेनोम निकाल्यो व्यक्तिले, तर सर्पले टोक्या भए बाँच्थ्यो होला, सर्पले त टोकेन भने त्यही पोइजनले चाहिँ उसलाई मार्यो कि आफूले सर्पको पोइजन मार्न आफूले पोइजन निकाल्यो, तर पोइजनै नभएको हुनाले उसकै पोइजनले चाहिँ उसलाई मार्यो। यसको मतलब के हो मैले किन भने भन्दा तपाईलाई पटक पटक जब यी कुराहरू सुनाइन्छ देखाइन्छ यस्तो गरिन्छ नि मान्छे मर्दैछन् है मान्छे मर्दैछन् है मान्छे मर्दै हिजो अस्ति मर्दा कसैले देखाएन, अहिले रियल टाइममा तपाईहरुलाई देखाइयो भने ए मान्छे मर्ने नै रहेछन् अब हाम्रै पालो हो भनेर मान्छे डराएरै बसेका हुन्छन् कि। अब मान्छे डराउँदा चाहिँ तपाईलाई कुनै पनि भाइरसले मात्रै हैन कुनै पनि रोगले आक्रमण गर्ने सम्भावना चाहिँ 70-80% बढेर जान्छ। सामान्य बिरामी मान्छेलाई पनि मर्ने सम्भावना त्यति च्याप छ, किन स्ट्रेसफुल सिचुएसन भनेको चाहिँ एकदमै इम्युनिटी कम हुने, खाएको कुरो नपच्ने है, अनि मनमा बेचैन भइरहने। जब तपाईँ मनमा बेचैन भइरहन्छ सेक्युरिटी लुज हुन्छ भने तपाईको शरीरको सबै कुराले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। यसलाई कसरी मूल्याङ्कन गर्ने हामीले? जस्तै डेटा हेर्ने हो भने मृत्युको संख्या बढेको बढै छ, WHO ले पनि प्रत्येक मानिसलाई परीक्षण गर्नुपर्छ भनेर भनिरहेको छ, अलर्ट पनि बारम्बार गराइरहेको छ, नेपाल सरकार पनि परीक्षणका लागि तीव्र रूपमा लागिरहेको छ। एक खालको डर त्रास छ, कन्स्पिरेसी हो सामान्य हो भन्दाखेरि पत्याउन सकिने अवस्था छैन डेटा अनुसार। यसलाई चाहिँ अब म यसरी भन्छु, यो मान्छेको मृत्यु चाहिँ 3-4वटा तरिका छ यसमा हुने। एउटा मैले भने टेस्ट किट छ, दोस्रो भनेको मेडिकल जुन मेडिसिन छ, तेस्रो आइसोलेसन, चौथो इन्फोडेमिक। अब मैले अघि इक्जाम्पल दिएको चाहिँ इन्फोडेमिकको, जस्तै WHO ले पनि एकपल्ट चाहिँ उसले हाम्रो टेड्रस अबन्दन टेड्रस भन्ने जेनरल डाइरेक्टरले पनि people are dying from infodemic due to more than pandemic भनेर एकपल्ट बोलेको पनि थियो कि मैले सुनेको थिएँ। अनि त्यो भनेको के हो भने यही त डर त्रास के डर त्रास पहिला तपाईमा हालिसकेपछि तपाईँ कमजोर भइसक्नुभयो, तपाईको मनस्थिति कमजोर छ। अब त्यो कमजोर मनस्थितिलाई सपोज तपाईको लागि यसरी चाहिँ तपाईलाई गन तेर्स्याए मानौ भने अब तपाईले त अब मेरो सबै जे छ लगेर जानुस् तर मलाई बाँच्न मात्रै दे भनेर भन्नुहुन्छ नि। यो भित्र उ छ कि छैन, के अरे गोली छ कि छैन त्यो त तपाईलाई थाहा छैन नि। त्यस्तै हो, भाइरसले तपाईलाई मार्ने भनेको जम्मा 1000 जनालाई लाग्दा एकजनालाई मात्रै मार्थ्यो। मैले भने हैन 28 फेब्रुअरीमा WHO ले पैसा दियो अनि न्यू इङ्ल्यान्ड मेडिसिन अफ जर्नलले, न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन, ब्रिटिश जर्नल अफ मेडिसिन, ल्यान्डस्लाइड र यी 4-5वटा यो मेडिकल जर्नल अफ मेडिसिनले WHO को फन्डिङमा, चाइना WHO USA को फन्डिङमा उनीहरूले रिसर्च गरे। रिसर्चमा म जस्ता व्यक्ति होइनन्, रिसर्चर छन्, MD गरेका स्पेशलिस्ट डक्टर्सहरू छन्, त्यहाँ धेरै मान्छे छन्। उनीहरूले 28 फेब्रुअरीमा के फाइन्डिङ निकाले भने यसको मोर्टालिटी रेट भनेको 0.1% रहेछ, कन्टाजियस भनेको चाहिँ यसले सर्ने सम्भावना जम्मा 2 जना रहेछ र योबाट यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 4 डेज रहेछ। भने यो भाइरस इट्स लाइक सिजनल फ्लू। जम्मा 0.8% चाहिँ कोरोनाबाटै मर्ने संख्या छ। अब कोरोनाबाटै किन मरे हेर्नुहोस् है त, कोरोनाबाट मर्नको लागि यसमा मैले अघि भनेको तपाईलाई एउटा त्रसित वातावरणमा बसाइदियो, जस्तै लकडाउन जस्ता शब्दहरू, पेन्डेमिक भनियो हैन, विश्व एकदमै आकर्षित हुन थाल्यो, सन्तासमा फैलिए, मान्छेलाई डर यस्तो किसिमको फेयरफुल सिचुएसनमा बाँच्न लगाइयो कि त्यहाँ कुनैले कसैले के गर्न नसकिन्छ। फेयरफुल सिचुएसनमा के हुन्छ म तपाईलाई उदाहरण दिन्छु है त। एउटा जर्मनीमा एकपल्ट मेडिकल अफिसरहरू र साइकोलोजिस्टहरू मिलेर लेट्स चेक स्ट्रेसले कसरी मान्छेलाई चाहिँ विक बनाउँछ, कस्तो प्रभाव पार्दो रहेछ त भनेर एकपल्ट टेस्ट गरे कि रिसर्च गरे। रिसर्च गर्दा के भयो भने एउटा बिरालोलाई 3वटा जति मुसा उसले जति खान सक्छ नि मुसो खुवाइयो बिरालोलाई। उसले मुसो खुवाइसकेपछि अब त्यो बिरालोलाई समातेर, जस्तै यो रुम छ भने 4वटा कुनामा चाहिँ कुकुरहरू राखियो, जर्मन शेफर्ड ठुल्ठुलो कुकुरहरूलाई यसरी बाँधियो कि बिरालो सेन्टरमा छ, चारतिर कुकुर छन्। अब यो कुकुरले
अलिकति झम्टिन, ठ्याक्कै झम्टिन चाहिँ सक्दैन, तर अलिकति यसो झम्टिन खोज्यो भने बिरालोले अलिक पर जानुपर्छ, नजिक नजिक आइपुग्छ, उताबाट अर्को आइसक्छ भने बिरालोले सेन्टर पोइन्टमा बस्न सके मात्रै नडराइकन सक्थ्यो। तर पटक पटक कुकुरहरू चाहिँ बेला बेलामा झम्टिन थालेपछि उसलाई टोक्ने सम्भावना चाहिँ भएन, छुँदैन थियो, तर पनि बिरालोलाई यस्तो त्रासित एउटा इन्भाइरोमेन्ट दियो कि कुकुर पटक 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 उसलाई चाहिँ झम्टिन रहेछन्। झम्टिरहेको बेलामा बिरालो डरले अब यता जाने भनेर बिचमा एउटा पोइन्ट बनाएर बस्न थाल्यो। ऊ निदाउन सकेन बिरालो, कसरी निदाओस्, चारैतिरबाट चाहिँ यस्तो आक्रामक तरिकाको एउटा जस्तै कुकुरहरू ल्याइएको छ। 24 घन्टापछि बिरालो मर्यो, त्यहीँ बिरालोको डेथ भयो। 24 घन्टासम्म त खाएको कुरो त 4-5 घन्टामा पच्नु पर्ने हो। 24 घन्टासम्म त्यो बिरालोको पोस्टमार्टम गरेर हेर्दा मुसो जस्ताका तस्तै, कुनै मुसो पचेन है। अब पचेन अनि के हो त भन्दा यहाँबाट के निस्क्यो त भन्दा तपाईँलाई जब यसरी फेयरफुल सिचुएसनमा राखिन्छ, स्ट्रेसफुल सिचुएसनमा राखिन्छ भने तपाईँको इम्युनिटी यसै कमजोर हुन्छ। तपाईँलाई अरू पनि रोगहरूले सङ्क्रमण गर्ने होइन, अट्याक गर्ने सम्भावना बढी हुन्छ। तपाईँ आफै कमजोर भइसकेपछि त तपाईँलाई अरूले सबैले अट्याक गर्ने सम्भावना बढी हुन्छ। यसलाई कसरी बुझौँ? जस्तै हामीले गरेको अध्ययन अनुसार, विभिन्न विशेषज्ञको भनाइअनुसार हो भाइरस अलरेडी यो नेचरमा छ, संसारमा छ र रहिरहने पनि छ। भाइरस मानिसले उत्पत्ति गर्न सक्दैन, बनाउन सक्दैन भन्ने खालको कुरो पनि आइसकेको छ। जब भाइरस देखियो त्यसपछि जुन खालको गतिविधि, जस्तै नेपालकै कुरो गर्ने भने रातारात त्यहाँ क्वारेन्टाइन स्थलहरू बनाइयो, चेक गरियो, त्यहाँ राखियो। एनसेलमा, नेपाल टेलिकममा जुन खालको रिङटोन राखिएको छ नि, तपाईँ सचेत रहनुहोस्, यो ठाउँ नगर्नुहोस् भन्ने। अब यसले गर्दाखेरि त वास्तवमा जनता त्रसित पनि हुने भयो, बारम्बार त्यही सुनिरहनु पर्ने भयो। एक्ज्याक्टली के हो यो चाहिँ? यसको म तपाईँहरूलाई भन्छु, पहिलो प्रश्नबाट जान्छु म। भाइरस ह्युमन मेड होइन भन्ने कुराहरू चाहिँ मैले 2-3वटा रिसर्च पेपरहरूमा अब मैले गरेको होइन, डक्टर्सहरूले WHO ले फन्डिङ गराएर गरेको। भाइरस आफैमा बनाइएको होइन, भाइरस बनिसकेपछि जे यो अहिले यो बनाइयो यो चाहिँ बनाएको कुरो हो। भाइरस चाहिँ आज पनि थियो, हिजो पनि थियो, भोलि पनि छ, भोलि पनि हुनेछ, कहिल्यै मर्दैन। भाइरस आफैमा इमोर्टल हो है, यो भाइरस कोरोना भाइरस होइन। अब जुन यो त्रसित रातोरात तपाईँले भन्नुभयो क्वारेन्टाइन बनाइयो, यो बनाइयो, त्यो बनाइयो। नेपालमा त नेपाल जस्ता त अब हाम्रो मैले भने अघि नै गरिबी मुलुकहरू भनेको जसले जे भनौँ, अब धनी राष्ट्रहरूले भनौँ हुन्छ हस् भन्ने, तर हस् भन्दा पनि उहाँलाई केही न केही सहयोग मिलिरहेको हुन्छ। जस्तै चाइनामा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। चाइनामा यो वुहानमा त डिसेम्बर महिनामै देखियो भने हाम्रो फ्लाइट त कन्टिन्यू 2-3टा डेली फ्लाइटहरू आइरहेको थियो चाइनाबाट। चाइना मात्रै होइन, विश्वभरिबाट आइरहेको थिए है। चैतको कति 10, 11, 6-7 गतिबाट मात्रै बन्द गरियो फ्लाइटहरू त त्योभन्दा अगाडि त दिनदिनै आइरहेको थिए। त्यो भनेको 3 महिना 4 महिना 3 महिना त रेगुलर फ्लाइटहरू भए। डिसेम्बरदेखि मार्चसम्म 3-4 महिना रेगुलर फ्लाइटहरू भए। चाइनाबाट कति सामानहरू पनि आयो, धेरै कुराहरू आयो, मान्छे आए, सामान आयो, प्लेन त दिनै पछि आइरहेको थियो। भने हाम्रो चैतको 5 गते मात्रै कोरोना किन आयो नेपालमा? चैत 5 गतेबाट किन मात्रै यो चाहिँ ठुलो घोषणा गरियो भन्दा मार्च 11मा 3 पक्षीय बैठक बस्यो। WHO, वर्ल्ड ब्याङ्क, नेपाल गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय। वर्ल्ड ब्याङ्कले केही समय अगाडि मार्च 2 हो 1मा आफ्नो उसमा लेखेको डिस्कसन भयो। हामी धनी राष्ट्रहरूलाई त हामीले अब यो कुराहरू भइहाल्छ, कुरो सकियो। गरिब राष्ट्रहरूलाई चाहिँ यो बेलामा अछुतो किन छोड्नु, उहाँहरूलाई पनि होइन, शङ्काको एउटा दायरामा किन राख्नु, उहाँहरूलाई सहयोग गरिदिउँ। सहयोग गरे बापत उहाँहरूले त्यो किसिमको एउटा कार्यक्रम बनाउँछन्। अनि कार्यक्रम भएपछि सबै विश्वमै यो भइ नै रहेछ, यो सेलिब्रेट गरिरहेछन् है, उहाँहरू पनि पार्टिसिपेट भइरहेछन् भन्ने कुराहरू गर्छन् भनेर देश हेरेर, देशको जनसङ्ख्या, उसको इकोनोमी हेरेर उहाँले सहयोग गर्ने गरे। त्यो अनुसार नेपाललाई 29 मिलियन दिन्छौँ भने, अनि 11 मार्चमा नेपाललाई, त्योभन्दा अगाडि नेपालले लकडाउन, यो बन्द केही सुन्नु भएको थिएन होला है तपाईँहरूले, कुनै पनि कुराहरू कहीँ पनि आउँदैन थियो। योगेश भट्टराई यो पर्यटन मन्त्री, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, उहाँले त कन्टिन्यू नै गरौँ न हाम्रो यो भनिराख्नु भएको थियो।
गरेको भए पनि कुनै असर पर्नेवाला कुरो चाहिँ होइन। किन यो सिजनल चेन्जमा कफ लाग्नु, रुगा खोकी यो इट्स भेरी नर्मल कि यही कुरोलाई अहिले टेस्ट किट मार्फतबाट यो बनाइएको। अनि त्यो भनिराख्नु भएको थियो। अनि त्यसपछि ठ्याक्कै 11 मार्चमा जब मिटिङ बस्यो, तपाईँहरूलाई हामी पैसा दिँदैछौँ, पैसा दिएको कुरा त तपाईँले सहयोग दिएको त एक्सेप्ट गर्नु पऱ्यो नि। डोनेसन आइरहेछ भने त तपाईँलाई भोलि मेडिसिन आउँछ, डोनेसन मेडिकल इक्विपमेन्टहरू आउँछ। यत्रो 29 मिलियन भनेको झन्डै 3 अर्ब 30-40 करोड 20-25 लाख रुपियाँ हुन्छ। यति पैसा आउँदैछ, यो पैसाले त तपाईँहरूको 10-15 दिन 20-25 दिन लकडाउन गर्न पुगिहाल्छ नि। अनि अरू पनि यो क्वारेन्टाइनहरू बनाउन 4-6वटा यो बेडहरू यो बनाउन पुग्छ। WHO ले भनेको, वर्ल्ड ब्याङ्कले र WHO दुईटाको संलग्नता। अनि तपाईँहरू यो अनुसारको कार्यक्रम बनाउनुहोस्, हामी पैसा दिन्छौँ भनेर भने 11 मार्चमा। त्यो भनेको त्यो हाराहारी फागुन 27-28 गतेतिर हुन्छ। त्यसपछि त्यही दिन नेपाल सरकारले के निर्णय गर्यो भने 5 गते भित्रमा चाहिँ त्यो 26 तिर हुन्छ। अब 11 मार्च भनेको मिति हेर्दा ठ्याक्कै 25 या 26 तिर हुन्छ। अनि त्यही दिन नेपाल सरकारले के गर्यो भने रातोरात 5 गते भित्र सबै परीक्षाहरू सकाउनु होला भनेर लगाइदियो है। अब त्यो किन लायो तपाईँले बुझ्नु होला। यहाँबाट 5 गते भित्र लायो। त्यो लाएपछि अब त 6 गते छ। त्योभन्दा अगाडि चाहिँ थाहै नहुने, गरौँ नगरौँ भन्ने केही कुरा नहुने। तर 11 मार्चमा जब पैसा दिन्छु भने त्यसपछि लगत्तै त्यो कुराहरू गरेको। चैतको 5 गते फेरि बैठक बस्यो। विद्यार्थीहरू कहाँबाट टाढाबाट एसएलसीको एसईको तयारी गर्नको लागि बसिरहेछन्। सबै कुराहरू रेडी छ, सिट प्लानिङ भइसक्यो। भोलि के क्वेसन आउला भनेर विद्यार्थी एकदमै आफू एउटा चिन्तित अवस्थामा छन्। उनीहरूलाई 4 बजे मिटिङ गऱ्यो होइन, यसरी त कन्टिन्यू गरौँ भने फेरि 6 बजे मिटिङ गरेर यो चाहिँ बन्द गरौँ भने यसको अर्थ के हो भने तपाईँले सजिलै कुनै पनि कुराहरू मान्नुहुन्न कि। तपाईँलाई स्वीकृति देऊ भन्दा दिनुहोस् भन्दा तपाईँले मान्नुहुन्न। तर यो एउटा गन जस्तै पेस्तोल ल्याएर देखायो भने त तपाईँले मान्नुहुन्छ नि त। होइन मलाई त मार्ने नै रहेछ भने। एसी भनेको बुढापाखा होइन, नपढेका पढेका सबैले बुझ्ने कुरो हो। यो चाहिँ 10 कक्षाको जाँच दिँदैछ नि, यो ठुलो हो नेपालको लागि भनेर। अनि त्यो दिँदा जब त्यो नै स्टप भएपछि यो ठुलै भाइरस रहेछ भन्ने एउटा मेसेज होला, यो फल्स बिलिभ जाला र सबै डराउलान्, हाम्रो भनेकै मान्लान् भन्ने किसिमको एउटा मेसेज हाल्नको लागि त्यही 5 गते नै उनीहरूले त्यो कुराहरू कार्यक्रमहरू घोषणा गरे। यसरी बनाइयो। अब जब यी सब कुराहरू भइसके पश्चात नेपालमा अहिले यो कुराहरू भइरहेको तपाईँले देखिहाल्नुभयो। डरकै उसमा अघि रिङटोनको कुरो गर्नुभयो। रिङटोनले के गर्छ मैले भने नि, हाम्रो इम्युनिटी पावर विक हुनुको एउटै भनौँ अहिले हामीलाई रोग लाग्नुको सङ्क्रमणको एउटै कारण हो हाम्रो मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्यमा पटक पटक तपाईँलाई फोन गर्दा अब के गर्दा रिङटोन बजेको छ, तपाईँ हात धुनुहोस्। तपाईँले कहिले हात धुनु भएको छैन र हात नधोइ खानुहुन्थ्यो र दिनमा 20 पल्टसम्म तपाईँलाई हात धुन लागिरहनु पटक पटक। यसको अर्थ के हो साइकोलोजिकली हेर्नुहोस् है। भाइरस यहीँ छ भाइ होइन, हात धोको धोइ गर। मान्छे डराउँदैन पटक पटक केही छैन भन्दा पनि अब धोइरहँदा त उसको कोरोना भन्ने शब्द जाने भयो त। दिनभरि ऊ केही नगर्दा पनि हात धुँदा त कोरोना त यहीँ रहेछ भन्ने भयो नि त। किन हात धुनु त भन्दा कोरोना भन्ने शब्दबाट टाढा नजाउनु है मान्छे। कोरोनालाई एकदमै डरको तरिकाले लिउन्। 20 पल्ट हात धोएको छ, पन्जा लगाएको छ, सेनिटाइजर युज गरेको छ, खानै पछि यो पछि सबै कुराहरू पटक पटक दिनमा यस्तो कुराहरू गर्न लगाइसकेपछि कोरोनाको त्रास यथावत रहोस्, मान्छेले डर मुक्त हुनबाट नबचौँ अहिले नै भन्ने कुराको एउटा मेसेज दिन, मान्छेलाई पटक पटक डराइराख्न होइन, यो कुराहरू गर्नको लागि चाहिँ तपाईँको यो यस्ता किसिमका साजिस किसिमको यो भनेपछि यहाँसँग त्यो न्युज छ जुन यहाँले भन्नुभयो नि, विश्व ब्याङ्क र विश्व स्वास्थ्य सङ्गठनले लकडाउन गर्नको लागि बजेट नै छुट्याएको। एक्ज्याक्टली मसँग न्युज छ 11 मार्चमा। त्यो कुरा तपाईँहरूले अब न्युज पाउनुभयो भएन होइन, हजुर डिलिट पनि हुन्छ के कुराहरू। अब नेपालमा तपाईँले बुझिहाल्नुभयो, नेपाल मात्रै होइन अरू पनि कन्ट्रीहरूमा यस्ता कुराहरू भइरहेको छन्। लकडाउन मात्रै होइन, लकडाउन सँगसँगै 1-2वटा टेन्टहरू बनाऊ, त्योभित्र एउटा बेड राख होइन, दुईवटा चप्पल राखिदेऊ, मान्छे यसो आएर बस्छन्, 2-4जनालाई ल्याऊ पनि त्यहाँभित्र यसो गरे जस्तो गर्नु पर्यो भनेर त उनीहरूले कार्यक्रम तर्जुमा गर भन्नुको मतलब के हो? मेक अ प्लान होइन, यस्तो किसिमको प्लान बनाऊ कि 29 मिलियन बराबरको तिमीहरूले
वी नो 29 मिलियन डलर खर्च त हुँदैन, हामीले तिमीहरूलाई सहयोग गरेको हो होइन, तिमीहरू मात्र होइन अरू पनि देशहरूलाई गर्छौँ। त्यो 29 मिलियन सहयोग गर्नुको मतलब चाहिँ ल 1 मिलियन खर्चै भए पनि ठिक छ। त्यसो भए वर्ल्ड ब्याङ्क र विशेष गरी विश्व स्वास्थ्य सङ्गठन WHO ले त्यसो गरेको हो भने तपाईँको भनाइअनुसार हजुर त्यो गर्दा WHO विश्व स्वास्थ्य सङ्गठनलाई के फाइदा हुन्छ? उनीहरूले गर्न खोजेको के? एक्ज्याक्टली कस्तो राम्रो पोइन्ट गर्नुभयो तपाईँले। के हो गर्न खोजेको भने अब ठुल्ठुला देशहरू त सङ्क्रमण भइरहेछन्, जसको इकोनोमिक डेभलप्ड राम्रा इकोनोमिकल्ली डेभलप्ड कन्ट्रिजहरू छन्। चाइनाबाट एकैचोटि 12,000 किलोमिटर ट्राभल गरेर कोरोना भाइरस अमेरिका जाने, चाइनाबाट 2,000 किलोमिटर पनि ट्राभल गर्न नसक्ने कस्तो भाइरस हो भनेर क्वेसन नउठाउँ। WHO भनेको अहिले विश्व स्वास्थ्य सङ्गठन जसले विश्वभरि नै स्वास्थ्यका कुराहरूमा हेरिरहेको छ भने उसले त यस्तो किसिमको पोलिटिक्स खेल्छ कि तपाईँ हामीले थाहा पायौँ भने त यो चाहिँ यस्तो रहेछ भने शङ्का उठायो भने त भोलि त अविश्वसनीय हुँदैन। अनि उसले त 29 मिलियन भने इट्स भेरी नर्मल मनी फर देम कि एकदमै। अब सहयोग त बिलियनमा आउँछ भने त 29 मिलियन दिनु त सो सिम्पल, किन उसले त कार्यक्रम बनाऊ भनिदियो। मसँग खर्बौँ रुपियाँ छ, अरब रुपियाँ दिएर ल सबै कुरा ढाकिन्छ छोपिन्छ, भइ नै रहेको नर्मल जस्तो सिचुएसन भनौँ न, अरू ठाउँमा पनि छ यहाँ पनि छ भन्ने एउटा देखाउनुको लागि त त्यति नगरे त भोलि प्रश्न चिन्ह उठ्दैन। आजभन्दा 10 वर्ष अगाडि 9 वर्ष अगाडि 2011मा युरोपियन युनियनले WHO लाई लुटेरा संस्था भनेर घोषणा गरेको संस्था हो। त्यस्तो संस्था जहाँ अस्ति एकजना कसले पनि भन्दै हुनुहुन्थ्यो पोलिटिक्स खेल्न सक्ने मान्छे मात्रै, डक्टरै भए पनि वा भनौँ राम्रै मेडिसिन ऊ भए पनि पोलिटिक्समा राम्रो भएको मान्छे मात्रै त्यहाँ जान सक्छ है। WHO मा सदस्यता अथवा त्यहाँको विशेषज्ञ हुन सक्छ, होइन भने हुन सक्दैन। यी व्यक्तिहरूले यसरी साजिसपूर्ण तरिकाको चाहिँ एउटा प्लान हो यो। हामीले त अब हिजो मैले एउटा लेखाएको थिएँ, व्हाट चाइना विल मेक द वर्ल्ड विल टेक भनेर भनेको थिएँ कि जेसुकै बनाए पनि उसले भाइरस भने पनि लुगा बनाए पनि होइन जेसुकै बनाए पनि हामीले जबरजस्ती त्यो लिनै पर्छ, नलिए हामी यसै पनि शिकार हुन्छौँ, हामी बस्नै सक्दैनौँ त्यो नलिकन। चाइना मात्रै होइन, हिजो अस्ति अमेरिकाले कुरा गर्थ्यौँ, अमेरिका उसमा लेखिन्थ्यो, अहिले चाइना हाबी भइसक्यो। चाइनाको केसमा यहाँको रिसर्च के छ? जसरी चाइनामा पहिलोपटक 31 डिसेम्बरमा देखियो स्थिति हेर्ने हो भने लगभग उसले कन्ट्रोल गरिसकेका छ, फेरि केही चाहिँ ठाउँ फेरि पनि देखिया छ। के हो यसमा चाइनाको संलग्नता भन्ने खालको पनि प्रश्न छ नि। यसमा चाइनाको संलग्नता त भइ नै हाल्ने भयो। यो कसो भयो भने चाइनामा जनवरी 25 देखि फेब्रुअरी 20 सम्म 25 सम्म बन्दै हुन्छ चाइना, पुरै चाइना। त्यहाँ न्यू इयर सेलिब्रेसन गर्छन् कि 1 महिना बन्द हुन्छ है। हेर्नुहोस् चाइनाले लकडाउन कहिले, लकडाउन भन्ने उसलाई म के गर्दा ठिक हुन्छ भन्ने कल्पनै थिएन कि, देखेको चाहिँ डिसेम्बरमा, अनि जनवरी 8 मा चाहिँ पेन्डेमिक भनेर घोषणा गरे, तर पनि उसले लकडाउन गरेका थिएन। लकडाउन जनवरी 23 मा गरियो, 25 देखि बिदा हुने होइन, सबै होलिडे हुने, चाइनामा कसैले कामै गर्दैन 1 महिना चाहिँ। अनि जनवरी 23 मा लकडाउन गरौँ भने लकडाउन शब्द नयाँ निकाल्यो उनीहरूले, यो गऱ्यो भने के हुन्छ त हेरौँ। यो गर्दा हामी पहिला यसको आफू गरौँ होइन, आफू गरिसकेपछि हामीले गरेको कुरा चाहिँ पटक पटक मिडियामा देखाउँ। मिडियामा देखाइसकेपछि अब यो त्रास जब जान्छ सबै ठाउँमा WHO लाई पनि भनौँ र यो चाहिँ लकडाउन गरेरै कन्ट्रोल हुने हो भनेर, लकडाउन गरेरै कन्ट्रोल हुने हो भनेर भनौँ। र त्यो भनिसकेपछि सबै ठाउँमा यो डेभलप कन्ट्रिजहरूमा चाहिँ यो मान्छे यस्ता मान्छे मर्छन्, यो सिजन हो है, अनि त्यसपछि यो गरौँ र सबैले गर्छन्। त्यहाँबाट अनि हामीले चाहिँ के कुराहरू गर्छौँ। यो चाइनाले जब लकडाउन गर्यो आफ्नो कन्ट्रीमा, त्यो लकडाउन गरेपछि चाइना स्टक मार्केट एकदमै तल खस्यो। तल खस्ने बित्तिकै चाइना गभर्मेन्टले त्यो सबै स्टक मार्केटहरू क्याप्चर गर्यो, आफूले किन्यो है। अब त्यतिले मात्रै भएन, उसलाई के गर्ने त भन्दा सेनिटाइजर मास्कहरू यसको चाहिँ बिक्री होइन एकदम दोगुनी 3 गुणा स्पिडले बढाउँ भन्ने भयो। सेनिटाइजर मास्क यसलाई पनि फन्डाको रूपमा लिउँ कि कसो गरौँ? यो फन्डाकै रूपमा लिने हो। यसलाई फन्डा, मास्कको मैले फन्डाको रूपमा कसरी लिनु छ हेर्नुहोस् है। तपाईँलाई हामीलाई भनिन्छ नि, मानौँ तपाईँ हामी कुनै मान्छे चुरोट खानेछौँ भने
चुरोट खाने रिसर्चहरूले त्यो कसरी बनाएका छन्, चुरोट खाने मान्छे फिल्टर गरेर खान्छ उसलाई 20% हानि हुन्छ अरे। हजुर हजुर। चुरोट नखाउने पेसिभ स्मोकरलाई चाहिँ 80% हानि गर्छ अरे। के हो यो भने? फेरि यो बडो अप्ठ्यारो अवस्था छ, किनभने डेटा हेर्दाखेरि मान्छे मर्यामरै छ। यही भाइरसको कारणले गर्दाखेरि 19 लाखभन्दा बढी सङ्क्रमित भइसकेका छन्। 1,19,000 भन्दा बढी मानिसको मृत्यु पनि भइसकेका छ। डर त्रास छ, मास्कले केही न केही रूपमा चाहिँ सेफ्टी हुन्छ भन्ने एउटा विश्वास पनि छ। मर्नसँग त डराउँछ नि फेरि। यो विषयमा हामीले कुराकानी गर्दाखेरि अलिक गाह्रो चाहिँ छ। फेरि गाह्रो चाहिँ छ। हेर्नुहोस्, मैले त्यही भएर के भन्दैछु भने तपाईँ हामीलाई डर देखाइएको हुनाले गर्दा अब मैले 2-3वटा उदाहरणहरू दिएँ। पटक यस्तो देखाइसकेपछि हाम्रो त इम्युनिटी एउटा यसै कमजोर भएर जान्छ र फलामको कवाज होइन के मास्क भनेको। तपाईँले श्वास प्रश्वास लिँदै हुनुहुन्छ भने श्वास प्रश्वास लिँदा श्वास त गइरहेछ भित्र है, अनि एयर फ्लो लो यो भनेर 2-3 आवर्स एयरमा बस्छ भनेको छ नि, यो मार्च 17 भनेको यो WHO ले। अनि 2-3 आवर एयरमा बस्छ भने एयरबाट त हामीले भित्र त लान्छौँ नि त। अनि भाइरस के यस्तो डल्लो हो र त्यहाँ मास्कमा चाहिँ रोकिनको लागि रोकिँदैन नि त। अनि मास्क त आँखाबाट पनि भाइरस त जान्छ भनेको छ। त्यसो भनेको छ, अनि विशेष गरी आँखाबाट कानबाट हजुर जान्छ भन्छन्। अब यहाँ मास्क यति मुखमा छोप्दा चाहिँ अब मान्छे बच्ने हो त होइन नि। मास्क भनेको मैले अघि भने नि, चुरोट खाने मान्छेलाई 20% हानि गर्ने रे, अनि नखानेलाई चाहिँ प्यासिभ स्मोकरलाई चाहिँ 80% हानि गर्ने भने जस्तै मास्क लाउनु भयो भने तपाईँ बच्ने सम्भावना हुन्छ भन्नुको यसको कुनै अर्थ छैन कि मास्कले मान्छेलाई बचाउने होइन। जोशीजी, यो बडो अप्ठ्यारो अवस्था छ के। बढी जोखिम भनेको विदेशबाट, सरकारको टार्गेट पनि त्यही छ। विदेशबाट आएकाले बढी जोखिम किन, पहिलो कुरो। दोस्रो कुरो, यहाँ केही बुद्धिजीवीहरूले अथवा डक्टर्सहरूले विशेषज्ञहरूले के भन्छन् भने अत्यन्त जोखिम छ यो, प्रत्येक नागरिकलाई परीक्षण गराउनुपर्छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय विशेष गरी त्यो तीव्र गतिमा पनि लागेको छ नि। यहाँले यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ म यसरी पनि तपाईँलाई एउटा तपाईँ प्रश्नमा जानुभन्दा पहिला म एउटा कुरो भन्छु कि WHO ले सुरुमा नेपाल ग्रिन जोनमा छ भने एकपल्ट, त्यसपछि केही समयपछि नेपाल मोस्ट डेन्जरस उसमा छ भनौँ। अब डेन्जरस उसमा भइसकेपछि केसेसहरू हेर्दा 2-4 भन्दा बढी छैनन्। यसलाई हो कि डेन्जरस भन्ने, क्रिटिकल अवस्था भन्ने, वा इटलीको वा USA कन्डिसनलाई के को आधारमा WHO ले डेन्जरस जोन भन्यो? त्योभन्दा अगाडि त ग्रिन जोन भनेको थियो नि त फेरि, होइन? एकपल्ट ग्रिन जोन भन्ने, फेरि रेड जोन भन्ने। अब डेन्जरस जोनमा भएपछि त यहाँ त केही न केही देखिनु पर्ने हो नि, त्यो भने छैन। यो कसरी यो कुराहरू तपाईँ आफैमा कन्फ्लिक्ट कसरी आयो त बुझ्नुहोस् है। तपाईँ सबैले यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ, एउटा। दोस्रो कुरो, अब विदेशबाट आएका मान्छे किन जोखिममा छन्, के छन्, यसको कुरोहरू भन्छु। 3 महिना रेगुलर जो विदेशबाट आयो, चैत 4-5 गतेभन्दा अगाडि कुनै पनि मान्छे जोखिममा भएन। तर त्योभन्दा अगाडि नै कोरोनाको त त्रास त विश्वभरि थियो नि। डिसेम्बरदेखि त कोरोना चलिसकेको थियो। कोरोना डिसेम्बरबाट चलेको, तर भनौँ त्यो पुसबाट चलेको, चैतमा पुग्दा बल्ल उनीहरूले यहाँ अब चाहिँ आउन थाले है भन्नु। अब विदेशबाट आएकोलाई उच्च जोखिममा किन राख्दैछन् भने बुझ्नुहोस्, तपाईँले विदेशबाट नेपाल आउँदा एउटा टेम्परेचर अप डाउन हुन्छ, इन्भाइरोमेन्ट चेन्ज हुन्छ, सिजन चेन्ज हुन्छ। जस्तै अहिले अस्ट्रेलियामा जाने भने अब त्यहाँ जाडोको सिजन लाग्दैछ, अनि नेपाल आउँदा उता गर्मी आयो। सिजनल चेन्ज हुँदा एउटा धपेडी, एउटा सिजनल चेन्ज, अर्को धपेडी। 40-45 डिग्रीमा बसिरहेको मान्छे 81 आकाशमा उड्यो एसी मुनि, एसीमा तल, अनि त्यहाँबाट झर्छ। टेम्परेचर छ 16-17 डिग्री, 45 डिग्रीबाट 16-17 डिग्रीमा आउँदा रुगाखोकी त सामान्यतया पनि लाग्ने भयो मान्छेलाई। तपाईँ हामी यहाँबाट आफ्नो आफ्नो घरतिर पूर्व पश्चिम जहाँ जाँदा त रुगाखोकी लाग्छ, ज्वरो आउन थाल्छ, जिउ दुख्छ, टाउको दुख्छ, होइन? एउटा धपेडी हुन्छ भने विदेशबाट आएकालाई लाग्ने स्वाभाविकै भयो, धपेडी हुनु नै हो, एउटा। अर्को, अब अस्ति जस्तो यो पश्चिमी नाकाहरूबाट मान्छे आएको हेर्नुहोस् है, मान्छे 3 दिन 4 दिन हिँडेर आए, बोर्डर छेउमा बसे। बोर्डर छेउमा बसे, कहाँ बसे? ओपन स्काई, खुल्ला आकाश मुनि। उनीहरूलाई न छानो छ न के छ। शीतलहरले यसै पनि मान्छेलाई खायो, एउटा शीतलहरले खायो, अर्को न्युट्रिसियस फुड पाएनन्, 2। तेस्रो कुरो,
उनीहरूले एउटा भनौँ स्वच्छ सफा एउटा खानपिनको पाएनन्, सबै कुराहरू पाएनन्। त्यो नपाइसकेपछि अर्को डर त्रासमा बसे, घरमा जान पाइन्छ कि पाइँदैन, यो त्यो दुनियाँ कुराहरू गर्न थाले। कति मान्छे त महाकाली नदी तरेर पनि आए। नदी तर्दा यसैमा नदी ठुलो, दोस्रो कुरो त्यसमा चिसो पानी, अर्को पौडी खेल्नुपर्छ नदीमा। मान्छे थकित भयो, ज्यानको बाजी लाएर आए, एकदमै थकित, जति थकित हुँदा पनि उसले त्यो पौडी खेल्न छोडेन भने त्यो मान्छे यति बलियो हुँदै पनि त्यसलाई रुगा खोकी वा ज्वरो धपेडी हुनु इट्स सो सिम्पल। अब कन्टामिनेटेड वाटर खायो उसले, त्यो पानीमा त नदीमा त कन्टामिनेटेड वाटर हुन्छ, त्यो खाइसकेपछि केही न केही एउटा चेन्जेसहरू र उसले गर्दा उसलाई ज्वरो आउने होइन, केही न केही सामान्य फ्लू लक्षणहरू देखाउन सम्भावना सामान्य एकदमै नर्मल भयो। त्यो नर्मललाई अब यता हेर्नुहोस्, अस्ति यिनीहरूले डोनेसन गरेका यी किटहरू ल्याउनुभन्दा पूर्व नेपालमा परीक्षण त्यति गरिएको थिएन। यो टेस्ट किटको एउटा के भनाइ छ भने टेस्ट किट डायग्नोस्टिक पर्पजको लागि युज गर्दै नगर्नुहोस्, यो मिल्दैन, दिस इज ओन्ली टु युज फर रिसर्च पर्पज ओन्ली भन्दैछ। अर्को अब यसले फल्स रिडिङ गर्छ भन्छ। अब त्यो भने के हो भने तपाईँको 100 जनालाई टेस्ट भयो यसले भने 3 जना 4 जना मान्छे चाहिँ यसले भएकोलाई नभएको भन्छ, नभएकोलाई भएको भन्छ भने 100 जनालाई टेस्ट गर्दा 4 जना त बिरामी भए नै, ओके। अब 1000लाई गर्दा कति भयो त भन्दा लगभग 30-40 जना भयो भनौँ। अब लाखौँलाई गर्दा त्यही किसिमको चाहिँ देखिने भयो, टेस्ट पोजिटिभ देखिने भयो। मान्छे बिरामी भएर टेस्ट देखिएको वा केस देखिएको होइन, त्यो किटले देखाएको हो कि। यो सबैले बुझ्नुपर्ने जरुरी कुरा त्यो टेस्ट किटमै लेखाएको छ। तिमीले मलाई जति युज गर्दै गयो भाइ, म त्यति नै धेरै मान्छेलाई इन्फेक्सन भएको भन्ने छु भनेर टेस्ट किटले आफैले भनिदिएको छ कि। अब जति धेरै टेस्ट किट युजमा आयो त्यति धेरै इन्फेक्सन भएको मान्छे देखिने। अब त्यहाँबाट त्यसरी इन्भाइरोमेन्ट चेन्ज भएर आएका, हिँडेर आएका, धपेडी भएका, उपनिस्काइमा बसेका, एउटा 45बाट 16 डिग्रीमा झरेका मान्छेहरूलाई रुगाखोकी नलागेर के लाग्छ त? कल्पना गर्नुहोस् त तपाईँले, ती मान्छेलाई भनिदियो उच्च जोखिम। अब किनभने उच्च जोखिम भन्दा यहीँ बसेका मान्छेलाई त आरोप लाउनु पनि त मिलेन नि त, कसरी मिलेन? तपाईँले कन्ट्रोल के भन्छन्, लकडाउन गरेर पनि तपाईँले कन्ट्रोल गर्न सकेन भनेर सरकारलाई क्वेसन उठाउँछन् होइन। अब हुने त होइन यो, अब लकडाउनले त अनावश्यक कुरो हो यो, यसको बारेमा पछि जाउँला हामी। तर प्रश्न त उठाउँछन् नि त, लकडाउनले पनि कन्ट्रोल गर्दा रहन्छ भनेर प्रश्न उठाउँछन् भने एउटा त्यो प्रश्न भयो। अर्को प्रश्न, हजुर, केही डक्टर्स विशेषज्ञले के भनिरहेका छन् भने नेपाल अत्यन्त जोखिम, लकडाउनको अवधि लम्ब्याउनुपर्छ, बडो खतरा छ। किन नदेखिएको अहिलेसम्म भन्दाखेरि परीक्षण भएको छैन, प्रत्येक नागरिकमा परीक्षण गराउनुपर्छ, खतरा छ त्यो भनाइ छ क्या। यसको अर्थ के बुझ्ने हामीले? यसको अर्थ एउटै हुन्छ, हेर्नुहोस् तपाईँहरूले, मैले पटक भने परीक्षण धेरै गर्नुपर्छ, ऱ्यापिड उसमा जानुपर्छ भन्नुको मतलब जति धेरै परीक्षण गर्यो त्यति धेरै यो सङ्क्रमण यो केसहरू देखिन्छ। यो भनाइ फेरि विश्व स्वास्थ्य सङ्गठनसँग पनि जोडिन्छ है। त्यो स्पष्ट कुरो हो। टेस्ट किटले के भन्छ भने मलाई जति धेरै परीक्षण गर्यो त्यति धेरै म मान्छे चाहिँ देखाइदिन्छु है भन्छ, एउटा। दोस्रो, अब डक्टर्सहरू, केही डक्टर्सहरू अब मेडिकल, म त अब यो मेडिकललाई चाहिँ म माफियै भन्छु, म आफू पनि त्यसको भिक्टिम छु। एकपल्ट त्यो घटना छ, म तपाईँलाई कुनै समय आउँदा त्यसको उदाहरण पनि दिन्छु। कतिपय डक्टर्सहरू वा यो भनौँ यो कुराहरू चाहिँ हाम्रो अस्तित्व जाला, हामीले कसरी उ गर्ने होइन, जति धेरै लम्ब्याइयो त्यति धेरै अब बिरामीको सङ्ख्या बढ्छ कि। तपाईँले अब यो लम्ब्याएको खोलेको दोस्रो दिनदेखि हस्पिटल हेर्नु ठेलमठेल भएर मान्छे चाहिँ जानै नसक्ने, एकदमै 3-4 दिन पहिले रिसिभ काट्नुपर्ने सम्भावना पनि हुनसक्छ। एउटा कुरो पनि जोड्छु है म, हामी यो लकडाउनको अवधिमा रिपोर्टिङका क्रममा विभिन्न ठाउँ गइरहेका छौँ। सामान्य उदाहरण पशुपतिको दिउँ। योभन्दा अगाडि त्यहाँ कुनै पनि दिन लास जलाउने ठाउँ खाली हुँदैन थियो, एक्ज्याक्टली मान्छे जलिरहेको हुन्थ्यो। तर 1-2 जना मात्र देखिन्छ त्यहाँ, कतिपय अवस्थामा त त्यो लास पनि देखिँदैन। हजुर हजुर, कसरी ठ्याक्कै कटौती भयो? एक्ज्याक्टली, तपाईँले राम्रो प्रश्न उठाउनु भयो। मलाई यो विश्वमा सबैभन्दा ठुलो एउटा रिसर्च भएको थियो कि, अवेर रिसर्च भन्ने, अनि त्यसमा एउटा कुरा निकालिएको थियो, जब मेडिकल स्ट्राइक हुन्छ, जब मेडिकल फेसिलिटिजहरू कट अफ हुन्छ, तब डेथ रेट चाहिँ घटेर जान्छ भन्ने त्यसको चाहिँ 20 वर्ष रिसर्च गरेर कन्क्लुजन निकालेको हो कि। जब मेडिकल स्ट्राइक हुन्छ, जब मेडिकल क्लोज हुन्छ, मेडिकल फेसिलिटिजहरू, इमर्जेन्सीहरू, तब चाहिँ मान्छेको डेथ रेट घटेर चाहिँ एकदमै तल झर्छ।
अनि यो किन हो कसरी हो भन्ने कुरा अब उनीहरू आफै जानुन् एउटा। दोस्रो कुरो, मैले जति पनि अहिले अघिसम्म कुरोहरू भने म पनि तिनै डक्टर्स, कतिपय डक्टर्सहरू यस्ता हुन्छन् कि अरूको भावनासँग नखेलौँ, अरूको यो कुराहरूसँग नखेलौँ, स्वास्थ्य भनेको राम्रो एउटा कुरो हो, यसमा राम्रै उस तरिकाले जाउँ भन्ने किसिमका डक्टर्सहरूको रिपोर्टहरूलाई नै म अध्ययन गरेरै तपाईँहरूलाई यो बोलेको। मान्छे आजभन्दा 100 वर्ष अगाडि पनि त्यतिखेर H1N1 आएको थियो, स्पेनिस फ्लू, त्यसमा त 10 करोड मान्छेको मृत्यु भएको थियो। त्यतिखेर एकतिर एउटा यस्तै किसिमका अपराधिक मानसिकता भएका डक्टर्सहरूको एउटा भेला थियो, अर्कोतिर एउटा राम्रो मानसिकता भएका डक्टर्सहरूको भेला थियो। त्यतिखेर के गरेका थिए भने उस्तै हो यो र त्यो भाइरस भनेको, भाइरस इन्फेक्सन भने सेम भयो। त्यतिखेर के गरेको थियो भने जब मान्छेलाई हस्पिटलाइजेसन गरेर आइसोलेसनमा यसरी मान्छे मर्न थालेपछि हस्पिटलको एउटा बन्द कोठामा तब राम्रो एउटा भनौँ भावना भएका व्यक्तिहरूको जमातले, डक्टर्सहरूले ओपन एयर हस्पिटल, फ्रेस एयर हस्पिटल भनेर यतातिर ट्रिटमेन्ट गर्न सुरु गरे। त्यहाँ के हुन्थ्यो त भने मान्छेलाई ओपन एयरमा घाम सनलाइट दिन थाल्यो, फ्रेस एयर दिन थाल्यो, त्यसलाई राम्रो न्युट्रिसियस फुड खुवाउन थाल्यो। अहिले खुवाएको भनेको त प्याक्ड फुड हुन्छ, त्यो पनि आइसोलेसनमा, तपाईँले बुझिहाल्नुभयो, न्युट्रिसन लेस फुड हुन्छ। तर त्यतिखेर 100 वर्ष अगाडि पनि अनि न्युट्रिसन फुड खुवाउन थालियो, ओपन एयर भनेको खुल्ला के अरे हावा, फ्रेस एयर र सनलाइटमा राखियो ती व्यक्तिहरूलाई। मेडिसिन केही दिएन, जम्मा 3टा कुरो दिइयो, न्युट्रिसियस फुड, फ्रेस एयर र सनलाइट। त्यसको आधारमा मान्छे मर्नेको सङ्ख्या आधी घटेर गएको थियो, याद गर्नु होला है, आधी घटेर गएको थियो। जो व्यक्ति त्यहाँ हस्पिटलमा एडमिट भए त्यो सङ्ख्या पुरै घट्यो, जति सबै रिकभरी भएका अनि सबै आउन थाले र त्यसपछि यस्तो किसिमको चाहिँ ट्रिटमेन्ट चाहिँदो रहेछ है भनेर उ भएको थियो। अहिले अब यो आइसोलेसनले वा मान्छेलाई क्वारेन्टाइन भनेर जुन भित्र ठेल पारिएको छ, यसले गर्दा कसरी मान्छे मर्छन् तपाईँहरूले यो कुराहरू हेर्दा बुझिसक्नुभयो होला। यसरी पनि डक्टर्सहरू वा मेडिकल इन्स्टिट्युट भनेको चाहिँ आफ्नो, मैले अघि पनि भने, आफ्नो अस्तित्व जोगाउनको लागि अहिले हरेक मान्छेले आफ्नो एउटा चाहिँ बिजनेस मोडललाई एक्सपान्सन गर्न अनेक किसिमका टेक्निक्सहरू, प्रोपोगेन्डिस्ट टेक्निक्सहरू अप्लाई गरेर म कसरी चाहिँ हामीले यसलाई यो गर्ने, कसरी यो कुराहरू पार्ने, वेस्टर्न मेडिसिनलाई कसरी कन्टिन्यू दिने, भले यसको ठुलो साइड इफेक्ट छ भन्ने कुराहरू चाहिँ बुझ्नु होला। अब डक्टर्स आफैमा कस्ता डक्टर्स हुन्छन् त हेर्नुहोस् है त, एउटा उदाहरण दिन्छु। सिम्टम्सको आधारमा उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ। अनि प्रेस्क्राइब गर्ने मेडिसिन कस्तो हुन्छ भने एउटा एमआरले मेडिसिन प्रेस्क्राइब गरेर जान्छ। बिहान र बेलुका डक्टरलाई भने डक्टर साहब नमस्कार हजुर, मैले तपाईँलाई चाहिँ आज हाम्रो कम्पनीले यो एउटा नयाँ मेडिसिन ल्याएको छ, हिजो अस्ति तपाईँले सिटामोल दिइराख्नु भएको थियो भने अब एउटा निम्स दिनु होला होइन, प्रत्येक मान्छेलाई यो प्रेस्क्राइब गरिदिनु भन्छ। अब एमआर कस्तो हुन्छ, एमआर भनेको म्यानेजमेन्ट ब्याकग्राउन्डबाट, मोस्ट अफ द एमआर भनेको म्यानेजमेन्ट ब्याकग्राउन्डबाट गएका हुन्छन्। +2 पास, हदै भए कोही चाहिँ ब्याचलरसम्म पढेका हुन्छ। ती व्यक्तिहरूले त्यहाँ गएर डक्टर्स एउटाले पढेको छ होइन मेडिकल, अनि औषधिको चाहिँ ज्ञान एमआरलाई बढी हुन्छ। यो औषधि यस्तो हो, यसलाई चाहिँ यसरी तपाईँले प्रेस्क्राइब गर्नु, यस्तो बिरामी आयो भने यो औषधि प्रेस्क्राइब गर्नु। अनि डक्टर्सलाई चाहिँ यो पेन दिएको हुन्छ, कपी दिएको हुन्छ, टेबल दिएको हुन्छ, ज्याकेट दिएको हुन्छ, झोला दिएको हुन्छ, अनेक कुराहरू हुन्छ। किन दिएको भन्दा जसरी अहिले कोरोनाले तपाईँलाई सेनिटाइजर दिएको छ होइन, मास्क दिएको छ, मोबाइलमा रिङटोन दिएको छ, टिभीमा समाचारहरू दिएको छ, यसरी तपाईँ त अब कोरोनाबाट त वञ्चित हुनु भएन नि त। पटक तपाईँको मेमोरीमा त कोरोना रह्यो नि। त्यसै गरिकन जब तपाईँलाई सबैसँग एसोसिएट गराइन्छ, टेबल त्यही एमआरकै छ, पेन एमआरकै छ, लेख्ने एमआरकै छ होइन, ब्याग एमआरकै छ, सबै कुरा एमआरकै छ भने याद आइरहने भयो कि। अनि औषधि उहाँले त आज यस्तो औषधि दिनुभएको छ, टक्क औषधि लेखेर उहाँले दिनुहुन्छ। त्यो औषधिको साइड इफेक्ट कति हुन्छ, के हुन्छ, कहाँ बन्दैछ, कसरी बन्दैछ, नोबडी नोज कि, एकदम सिक्रेट हुन्छ। यसरी मेडिकल एउटा वेस्टर्न मेडिकल माफियाहरूले मेडिसिनको एउटा चाहिँ यस्तो प्रभुत्व एउटा जमात बनाएका छन् जसको शिकार अहिले मानव भइरहेको छ, सामान्य मानव पनि। र मेडिसिन कारणले नै मैले भने सेकेन्ड नम्बरमा मैले भनेको मोस्ट अफ द डेथहरू भनेको अहिले उसमा हस्पिटलाइजेसन भएर मेडिसिन प्रयोगमा ल्याएकै मान्छेहरू हुन् डेथ भइरहेको।
धेरै जसो मान्छेहरूको चाहिँ। बरु यो फन्डा माफिया बुझ्न जरुरी छ नेपालीले। एक्ज्याक्टली यो बुझ्न एकदमै जरुरी छ। मैले भने यो दरबार हत्याकाण्ड जस्तै यो पनि गुपचुप चाहिँ हुन्छ, लगभग अलिअलि थाहा भए जस्तो चाहिँ हुन्छ, तर यो माफिया कन्स्पिरेसी चाहिँ ठ्याक्कै यही हो भनेर दुधको दुध पानीको पानी भए जस्तो चाहिँ हुँदैन। तर इट्स एब्सोल्युटली ट्रु कि यो कुरा चाहिँ क्लियर हो। तपाईँले बुझ्नुहोस् यो खेल बाहेक अरू केही पनि होइन। अब हामी कन्क्लुजन पोइन्टमा जाउँ। हजुर, भाइरसको भ्याक्सिन हुन्छ कि हुँदैन? भाइरसको अहिलेसम्म भ्याक्सिन बनेको छैन। यो जुन कोरोना भाइरस ल्याएको छन् यसको अहिलेसम्म भ्याक्सिन बनेको छैन र भोलिका दिनहरूमा यिनीहरूले अहिले जुन यो हुल्डम मचाएको छ, यो यस्तो किसिमको एउटा सन्तास फैलाइएको छ, मलाई यसको पछाडिको एउटा सोच्न पोइन्ट टु बी क्रिटिकल्ली इभ्यालुएट के हो भन्दा भ्याक्सिन ल्याउँदैछन् र तपाईँलाई यति डराइयो, तपाईँलाई मैले अहिले कुनै औषधि ल्याएर इन्जेक्ट गर्छु भन्दा तपाईँ त मान्नुहुन्न नि त। तर यो एन्टी कोरोनाको हो भनेर भन्यो भने चाहिँ तपाईँ ए ल कोरोनाले त मान्छे मरेको थिए, यो हाल्यो भने चाहिँ म बाँच्छु भन्ने एउटा आश हुन्छ नि। तपाईँ रेडी हुनुहुन्छ? रेडी बनाउनको लागि यो किसिमको एउटा फेयरफुल सिचुएसन बनाएको पनि हुनसक्छ भनेर सोच्न चाहिँ सकिन्छ। ए भनेपछि भाइरसको भ्याक्सिन हुँदैन अहिलेसम्म चाहिँ मेड भएको छैन, बनाएको छैन। त्यसो हो भने विश्व स्वास्थ्य सङ्गठन WHO ले के भनेको छ भने स्वाइन फ्लू भन्दा कोरोना 10 गुणा खतरा, भ्याक्सिन बिना रोक्न सकिँदैन भन्ने खालको स्टेटमेन्ट छ नि WHO को। अब यसलाई हेर्नुहोस् है, म अब यो खण्डन कसरी गरिन्छ भने मान्छेले चाहिँ सुन्ने कुरा मात्रैलाई विश्वास गर्छ। मैले चाहिँ सुन्ने मात्र होइन, उनीहरूको लेखेका कुराहरू पनि पढ्छु। मैले अघि पनि तपाईँलाई अब एउटा रिपोर्टै देखाउनु पर्ला। स्वाइन फ्लू बर्ड फ्लू भनेको चाहिँ यति माथि छ कि त्यसको मर्ने सम्भावना भनेको चाहिँ 9 जनालाई 100 जनालाई लाग्दा 9 जना त मर्ने नै सम्भावना कन्फर्मै हुन्छ। अनि यो कोरोना भाइरस जुन अहिले यिनीहरूले भनेका छन् यसको मार्ने सम्भावना भनेको जम्मा जम्मी 0.1 100,000लाई लाग्दा उनीहरूकै डेटा अनुसार के किन यसो भने त स्वाइन फ्लू भन्दा कोरोना 10 गुणा खतरा। अब यो आजभन्दा तपाईँको चाहिँ 25 मार्चमा भनेको आज यस्तो भन्दैछ भने तपाईँले फेरि मैले अघि भने बुझ्नुहोस् कि यो साजिस एउटा कुरो हो। भ्याक्सिन यिनीहरूले ल्याउँदैछन् भन्ने कुरा ओपनली उनीहरूले अब भ्याक्सिन आयो है भन्दा पनि यो कुरा कन्ट्रोल गर्न चाहिँ अब ल्याउनुपर्छ भनेर भनेपछि अब यो जुन लकडाउन गरिएको छ सारा मानिस डर र त्रासमा बाँचेका छन्। अब यसको अन्त्य भनेको WHO ले भ्याक्सिन ल्याइसकेपछि अनि यो सारा समस्याको अन्त्य हुन्छ भन्न खोज्नु भएको। WHO ले भनेअनुसार चाहिँ अब त्यतिखेरसम्म हाम्रो यो लकडाउन राखिराखेको थाहा भयो होइन। हामी अब भाइरस आयो भन्छौँ, डराएका मान्छेहरूलाई चाहिँ अब यो के अरे भ्याक्सिन आयो भन्दा ए ल राम्रो खुसीको खबर भयो भन्छन् र हिँड्छन्, अनि त्यसपछि खोलौँ है भन्ने एउटा मेसेज दिन खोजेको होला यसले। तर लकडाउन ठ्याक्कै कहिलेसम्म अब यिनीहरूले राख्छन् यसको अर्थ के हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। लकडाउनले कसरी हाम्रो देशमा त सहयोग आएको छ र ठिकै छ, इकोनोमिक एउटा स्ट्याटसमा अलिक कम होला वा कसरी बनाइरहेछन् होइन। तर डेभलप कन्ट्रिजहरूको चाहिँ यो लकडाउनले इकोनोमिक क्रास चाहिँ एकदमै जेरोमा पुर्याइदिएको छ, ह्युज एमाउन्टमा इकोनोमिक क्राइस गरेको छ। त्यसले गर्दा उनीहरूलाई भोलिका दिनहरूमा उठ्न ठुलो झर्कै लाग्ने किसिमको बनाएको छन्। यो यस्तो साजिस खेलमा अब हामी शिकार हुन्छौँ। मैले अघि पनि भने गाउँ पिस्दा हामी घुन भनेको यो त डेभलपिङ नेसनका जनताहरू यसरी नै पिसिने हुन्। यो त डेभलपिङ मात्रै होइन कि अरू पनि देशका जनताहरू चाहिँ यसरी नै पिसिरहेका छन्। यस्तो कुराहरू चाहिँ भइ नै राख्छ। धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय महत्त्वपूर्ण विचारको लागि। हुन्छ तपाईँले पनि एकदमै धेरै धेरै धन्यवाद। मैले केही कुराहरू राख्न पाएँ, आफ्नो एउटा भनौँ मूल्याङ्कन रिसर्च गरेर उनीहरूसँगै उनीहरूका डाटाहरूलाई उनीहरू यो कुराहरू भन्न तयार छैनन्, तर त्यो कुराहरूलाई मैले तपाईँहरूमाझ ल्याएँ। मैले भनेको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ म आफै मात्रै बोलेको होइन, त्यो एउटा डाटाहरू छ उनीहरूले रिसर्च गरेका, मैले पनि गरे होइन, उनीहरूले रिसर्च गरेका डाटाहरू छ। त्यो डाटाहरू तपाईँलाई चाहिए भने वा पढ्न सक्नुहुन्छ भन्नु होला, म मेल गरिदिउँ होला तपाईँहरूलाई, वा मलाई फेसबुकमा मलाई भन्नु होला, म पठाइदिउँ होला। त्यो पढेर पनि तपाईँहरू चाहिँ मुक्त हुन सक्नुहुन्छ। बिल्कुलै यो डर्ने अवस्था छैन। तपाईँहरू कुनै पनि व्यक्ति घरमा यो कोरोना रिलेटेड न्युजहरू अभोइड गरिदिनु होला र एकदमै डराएर कहिले पनि नबस्नु होला। डराएर बस्दा चाहिँ तपाईँलाई सङ्क्रमण हुने चान्सेसहरू बढी हुन्छ
र त्यस कारणले एकदमै शान्त बस्दिनु, धैर्यतापूर्ण किसिमले बस्नु होला। सामान्य रुगाखोकी हो यो। धन्यवाद तपाईँलाई। थ्याङ्क यू भेरी मच।